ल गाइस म चाहिँ होइन अब यहाँनिर दुध पुऱ्याउनु जाँदैछ आज चाहिँ होइन बिहानै सधैँ जान्छु दुध पुऱ्याउनु आज चाहिँ मैले भिडियो बनाएको होइन देखिकन यो चाहिँ हाम्रो दुध पुऱ्याउनु जाने बाटो हो यता रवि होइन यो बाटो जानुपर्छ हामी चाहिँ चट्ट सानैले अघि म यहाँ दुध पुऱ्याउनु जाँदैछु तपाईँहरूलाई म मेरो घरको डेरी जाने बाटो देखाउँछु यहाँ अनि यहाँ चाहिँ यहाँको मेरो त्यो गाउँघरको ठाउँ चाहिँ यस्तो छ अनि बिहान चाहिँ मैले बिहान एउटै दाँतहरूमा मस्कै दाँतहरू माझी ओरे हातमुख धोएर टक्क दुध पुऱ्याउनु मम्मीले झिराउनुहुन्छ अनि दुध पुऱ्याउनु यहाँ गएको जाँदैछ अनि चाहिँ अनि यहाँको बाटो चाहिँ हामी जाने यो बाटो हो यो बाटो जानुपर्छ यस्तो यहाँ उयो माथि चाहिँ हल्का इच्छा थोरै होइन त्यो नाउटाउनु गएर यस्तै हुन्छ म चाहिँ अब यहाँ दुध पुऱ्याउनु ठाउँ जानु पुग्नु लागिसक्यो होइन यो बाटो हो आज चाहिँ पक्का यहाँ जाँदैछ अब यहाँबाट थोरै यो माथिल्लो बाटो यो कालै जानुपर्छ होइन यहाँ जाँदैछ आज चाहिँ बिहान अलिक रमाइलो छ होइन समय 9 बजीतिर चाहिँ पुरै पानी लाग्यो आज चाहिँ हल्का घाम लागेर मौसम हल्का राम्रो भएको छ तपाईँहरूले यहाँबाट मौसम देखाउँदैछ आजको अञ्जलीको मौसम आजको यस्तो छ आजको मौसम चाहिँ होइन यो चाहिँ परको टोयलेट हो फर्काएर अनि यहाँ चाहिँ जाँदैछ हल्का आज निकै गरम हुन्छ दुध होइन लास्टै थाक्यो होइन यहाँ बल्ल पनि आएर आइसक्यो एच उब्बर अझै होइन यहाँ घाँस काट्न जाँदैछु होइन भाउजू चाहिँ अघि गइसक्नु भयो अघि भन्दा पनि थोरै समय अगाडिको चाहिँ यो चाहिँ म घाँस काट्न जाने भनेको यो चाहिँ हाम्रो बारी हो होइन हेर्नुहुन्छ होइन यो चाहिँ हाम्रो बारी यहाँनिर चाहिँ मकैहरू चाहिँ बब्बाले छ हाम्रो बारीमा चाहिँ होइन तर यो चराचुरुङ्गी लोखर के जनावरहरूले चाहिँ खाइदिने बानी छ अब चाहिँ म घाँस काट्नु बारीको तलतिर जानुपर्ने हो घाँस काट्नु यस्तो छ होइन टक्क अब घाँस काट्ने इड्डोको ल्याउने अनि मस्त बस्ने हो मेरो काम चाहिँ होइन टक्क यो चाहिँ मेरो मकै बारी हो आमाहरूको यस्तो छ हेर्नलाई यो चाहिँ यहाँनिर चाहिँ हाम्रो धारा छ उहिलेको धारा समथिङ यो थुप्रै वर्ष भइसक्यो उहिलेको धारा चाहिँ यस्तो छ जानुपर्ने अब यो यता बाटो हो होइन भाउजू चाहिँ अघि गइसक्नु होइन होइन टक्क चाहिँ यहाँ घाँस काट्ने छु भाउजू कता हौ अझै भाउजू न टक्कले घाँस काट्ने यहाँ भाउजू र नानी चाहिँ अघि घाँस काट्नु आइसक्नु भएको छ भाउजूले त भारी बोक्नु भएको छ अनि यहाँ यस्तै खिचेर हाल्नु भने होइन नानीले पनि घाँस काटेर रहेछ अब चाहिँ मेरो पालो यहाँ घाँस काट्ने यहाँ सबै हिलो छ डोका ठक्राइन रहेछ हिलोमा हातै गल्दो रहेछ हौ यो फोन राख्ने प्लास्टिक लिएको मैले होइन अब चाहिँ म भिडियो गर्दिनँ एकछिन गरेर जाने बेलामा यो चाहिँ पन्जा घाँस काट्ने बेलामा पन्जा लाउनु चाहिँ जरुरत हुन्छ यो लगाएपछि धेरै सेफ्टी हुन्छ हामीलाई होइन ल बाई लगाएर चाहिँ मैले चाहिँ घाँस सास ल्याइसकेर होइन आइसकेँ टक्क कपाल सबै धोइसकेँ आँटा सब धोइसकेँ आजको मिनी ब्लगमा चाहिँ हजुरहरूलाई यति नै भन्न चाहन्छु अब भोलि फेरि आउने छ अर्को ब्लग हेरिदिनु होला।
बाई बाई गाइज आजको मिनी भ्लगमा चाहिँ हजुरहरूलाई यति नै छ बाई